तिनटा के के रहने भयो? तिनटा कथा भएको एउटा गीत गरेको हुन्छ हजुर, एउटा ढुङ्गा बोक्दै गरेको, एउटा पाइप ओहो, यो श्रमदाताहरूको श्रमदान नै झल्काउने गरी लमजुङ र पोखराबाट आउनु भएको एकदम उहाँलाई ओहो ल साह्रै राम्रो एकजनाले गरे नि पोखराको माया पोखरेली मारे हो नि पोखराको माया धरानले भनेर माथि टाइटल राखिदिन्छु अनि सेभ द नेचर भनेर गरिदिन्छु हजुर यो गोलोको यसरी सबैतिर आउँछ नि हाम्रो ढुङ्गाले रोकिदिइरहेको छ ए ठुलो ढुङ्गा रहेछ है यहाँ ठुलो ढुङ्गा त्यो हामीलाई हामीले यहाँ यदि माटो भएको भए त्यो माटो हामीले 6 इन्ची चाहिँ यही हाल्नु पर्थ्यो क्या फेरि रियलमा तर हामीले अलरेडी यो भएको कारणले गर्दा हामीलाई अलिकति एडभान्टेज भएको छ अनि यो चाहिँ लेबलिङ गर्नु कम्प्याक्ट गर्नु एकदम सजिलो हुन्छ क्या ताजमहलको मैले त्यो पानीको ड्रेनेजहरू होइन त्यसमा 500 वर्ष अगाडि कसरी सिङमरमरलाई चाहिँ त्यो चिल्लो न चिल्लो बनाएर कसरी खोप्यो त्यसको ड्रेनेज प्रब्लमहरू पनि हेर्ने मौका पाएको थिएँ कि त्यसरी यो ठाउँमा घुम्न हेर्न आफै प्रत्यक्ष मोबाइल टिभीमा त हेऱ्यो आफै आएर हेर्न मन भएर उहाँ आउनुभएको रहेछ गोपाल दाई हुनुहुन्छ हामी गोर्खा चौतारी निर्माण स्थलतर्फ यता हाम्रो राम दाई यो धारा ढुङ्गे धारा दाजु नमस्ते भिटी यहाँ पनि सुरुवात भइसक्यो हजुर ए यहाँबाट झाँक्री दह लगेको ए तल दहमा पानी अहिलेदेखि नै भर्ने होला नि त भर्ने अब बेलुका रातभरि भरेर भोलि सन्नासन बनाउनु पर्यो नि एकदमै दस माना बाबु यो अहिले गोर्खा चौ श्रमदान चौतारी एकदमै सुन्दर संरचनाहरू निर्माण भइरहेको छ ठ्याक्कै यो श्रम संस्कृति पार्क प्रवेश गर्नु बित्तिकै टिकट काउन्टरदेखि यता हामीले हेर्नु बित्तिकै यसरी देख्न सक्छौँ चौताराहरू यो श्रमदान चौतारा नामकरण गरिएको छ एकदमै सुन्दर संरचनाहरू निर्माण भइरहेको छ यो चाहिँ हाम्रो रोजन सर त्यसै गरी मिना सिंह दिदी दुईजनाको एकदमै कोअर्डिनेसनमा यो पनि दादाहरूले नै निर्माण गरिदिएको अत्यन्तै सुन्दर संरचनाहरू लतुम्बा नमस्कार आजको काम सकिन लाग्यो आजको चाहिँ अब मैजारो आजको मैजारो हुन आँट्यो हजुर ल स्थानहरू यो धुवाधुम निर्माण भइरहेको छ र आज चाहिँ माथि गोर्खा चौतारामा भएको काम के कस्तो छ प्रगति भनेर त्यो पनि म देखाउनेछु यो चाहिँ श्रमदान चौतारी अहिले इन्टरलक ब्लक लाउने काम धुवाधुम भइरहेको रहेछ यहाँ यो क्षेत्रबाट ब्लक लाएर अहिले अझ राम्रो बनाउने गरी बिचमा पनि हिँड्न डुल्न घुम्नको लागि अत्यन्तै सुन्दर एउटा चौतारा श्रमदान चौतारा नामकरण गरिएको छ र यो पनि अहिले धमाधम निर्माण भइरहेको छ हाम्रो रोजन सर पनि यतै हुनुहुन्छ यहाँ माथि ल ओहो यहाँ फेरि के भन्न लाग्यो यो त फ्रेम फर्मा रोजन सर यहाँ 3 वटा म देखिरहेको छु त यो 3 कथाहरू चाहिँ राख्नु पर्ने कथाले मा हो क्या फेरि ए अब एउटा स्ट्याचु मात्रै यत्रो ग्राउन्डमा राम्रो भन्दा पनि किक्रिक भन्दा बरु 3 साइडमा झ्याप्प 3 के के रहने 3 कथा भएको एउटा गीत बोक्दै गरेको हुन्छ हजुर एउटा ढुङ्गा बोक्दै गरेको एउटा पाइप ओहो यो श्रमदाताहरूको श्रमदान नै झल्काउने गरी श्रमदातालाई सम्मान गर्ने ओ माय गॉड चाहिँ अब हजारौँले ढुङ्गा बोकिदिनु भयो हजुर त्यो पनि उहाँहरूको कथा रह्यो अब पाइप तानिदिनु हजारौँले उहाँको सम्झना पनि रह्यो हो अनि पछि गएर चाहिँ 50 वर्षपछि चाहिँ कथा हामीले त्यहाँ ढाक्रे राख्छौँ पहिला यस्तो ढाक्रे बोक्थ्यो अरे भनिन्छ नि हजुर त्यो कथा पढिन्छ भने यहाँ चाहिँ पछि फेरि अब 20-25 वर्षपछि नै यस्तो यो एउटा अनि यो ठाउँमा यस्तो बनाएको छ श्रमदान गरेर जनताहरूले बनाएको रहेछ यो कथा यसरी पाइप बोकेछ गिट्टी कुटेछ ढुङ्गा बोकेछ हजुर भन्ने होस् भनेर एउटा यो श्रमदाताहरूको सम्मानको लागि र यो संसारभरि छरिएर श्रम गर्नुहुने श्रमदाताहरू श्रमजीवीहरूको लागि एउटा सम्मान होस् भनेर भनेपछि यहाँ जो कोही श्रमदाता आउनुहुन्छ व्यक्ति आउनुहुन्छ सबैले आफू सम्झिने हो त्यो प्रतिमामा आफूलाई प्रतिबिम्बित हुने हो होइन त्यसरी ओहो त्यो तरिकाले अब र ज जसले पाइप बोक्नु भएको छ ढुङ्गा कुट्नु भएको छ गिटी कुट्नु भएको छ
पक्कै त्यो त उहाँ त आफूलाई त्यहाँ आफ्नो झझलको देख्नुहुन्छ होला क्या, त्यो आफूलाई देख्ने हो किनभने त्यो हिजो कार्य गरेर आएको हो नि त, त्यही हो त्यही तरिकाले गर्ने। अनि यहाँ भर्सक अब यसको यसको पाटाहरूमा कतिवटा आउँछ हजुर, त्यहाँ चाहिँ अब सबै सम्दाताहरूको भर्सक अहिले कन्टिन्यू जो जो गरी काम गरिरहनु भएको छ उहाँहरूको नाम पनि यहाँनिर रहने गरी ओहो बन्छ यो नियमित सम्दाताहरूको। यो तल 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 पनि एउटा यस्तै स्ट्याचु राख्ने खालको छ, त्यहाँ एउटा बेस छ, त्यो चाहिँ के हो? वेलकम स्ट्याचु हो। ए वेलकम स्ट्याचु हुन्छ। जब यहाँ प्रवेश गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ एउटा फर्स्ट इम्प्रेस नै लास्ट इम्प्रेस भन्छ नि हजुर, हो त्यो दिने हो। त्यहाँ चाहिँ सेभ द नेचर भनेर स्ट्याचु हुन्छ, स्ट्याचु भन्दा मान्छेको होइन हजुर, एउटा हात ढुङ्गा बोक्दै गरेको र पाइप तान्दै गरेको प्रत्येक स्टेप स्टेप छ नि त, त्यो त्यो पनि यो कथा यहाँ हरियाली कसरी बनाएछ भने बिरुवा रोपेर कथा पढाउने हो नि त, कला भनेकै त्यही हो कि एकदमै, त्यसले चाहिँ इतिहास पढाउने जीवित राख्ने। अहिले हामी जति पनि मल्लकालको कुरा गर्छौँ, लिच्छविकालीन कुरा गर्छौँ, त्यो इतिहास भनेको चाहिँ त्यही मूर्ति कलाहरू हेरेर अध्ययन गरेर ती कुराहरू आउँछ कि, त्यो खिच्नलाई त हरेक देशको मान्छेहरू त्यो पाटन ढोकामा जानुपर्छ कृष्ण मन्दिरमा, सबैको क्यामेरा टुरिस्टहरू त्यो झ्यालहरूमा सानसानो त्यो मूर्तिहरूमा त्यो ढुङ्गा कुदेकोमा जान्छ कि, त्यो चाहिँ कलाको त्यत्रो भूमिका हुन्छ। कोही थिसिस लेख्न आएका हुन्छ, कोही अध्ययन गर्न होइन, कोही फोटोग्राफीको होइन शौखिनहरू आएको हुन्छ, हाम्रो लागि चाहिँ टुरिस्टै भयो उनीहरू, तर उनीहरू आफ्नो उद्देश्यको लागि पनि आएको हुन्छ नि एकदमै साह्रै, भविष्यमा यो ठाउँ पनि त्यस्तै एउटा चाहिँ केन्द्र बन्नेछ त्यसकै लागि अब गरौँ भन्ने भयो कि, यत्रो त गरिसक्यो एकदम एकदम, अनि किन नगर्ने भन्ने भएर ढाक्रे त्यहाँ राखिन्छ अगाडिपट्टि बिटहरूको फेरमा, अनि त्यो तल्लो स्टेपमा एउटा च्याब्रुङ्गो च्याब्रुङ्गहरू हुन्छ दुइटा, ओहो त्यो चाहिँ नेचर र कल्चरलाई दुइटैले यहाँ चाहिँ मिलाउनु खोजेको। ए ढाक्रे चौधा ढाक्रे पनि यहीँ हुन्छ, त्यो ढाक्रेभन्दा अगाडि हजुर, अनि एउटा त्यो चाहिँ एउटा च्याब्रुङ हुन्छ, त्यो चाहिँ शुभ कार्यहरूमा वेलकम गर्नेहरू पनि भयो त्यसले, त्यसमाथि फेरि फुलै रोपिन्छ एउटा बन्छ। ल धेरै धेरै धन्यवाद यो जानकारीको लागि सर, साँच्चै नै यो अहिले सबै नभनौँ श्रमदान चौतारा, साँच्चै नै श्रमदान चौताराकै रूपमा श्रमदाताहरूलाई सम्मान गर्ने चौताराको रूपमा भन्ने रहेछ दशमान बाबु। यो चाहिँ वेलकम उसमा रहन्छ यहाँनिर होइन सर, पोखराको माया, ए पोखरेली माया धरानलाई, पोखरेली माया पोखराको दाता, पोखराको हुनुहुन्छ पोखराको दाता तपाईँ, हाम्रो शुभचिन्तक नरेन्द्र गुरुङ हजुर, जसले हामीले तल लाङ्गालीमा हामी के मिटिङ गऱ्यौँ नि एकचोटि पोखरा युकेबाट आएर हजुर, हामी बेलुका त्यहाँ बस्यौँ नि, ए लाङ्गेली भन्नाले उसमा तल तल लिङ्गबारी, ए लिङ्गबारी हजुर, ल उहाँलाई एकदमै लमजुङ र पोखराबाट आउनु भएको एकदम उहाँलाई ओहो ल साह्रै राम्रो, एकजनाले गरे नि पोखराको माया पोखरेली माया हो नि, पोखराको माया धरानले भनेर माथि टाइटल राखिदिन्छु, अनि सेभ द नेचर भनेर गरिदिन्छु हजुर, त्यहाँको वेलकम स्ट्याचु डोनेट बाई नरेन्द्र गुरुङ, वाउ देख्ने कस्ट उमै कस्तो राम्रो है, सबै पोखराको दाजुभाइहरूलाई कति गर्वको कुरा हुन्छ नि, गर्व हुन्छ नि हजुर, एकजनाले गर्दा पनि कति ठुलो हो नि त्यो ठाउँको होइन ख्याति हो नि, होइन पोजिटिभ एउटा भाइब्स जान्छ जान्छ नि, हो नि पोखराबाट आउने मान्छे त सबै आउँछ नि हजुर, उहाँले यो गरिदिनु भएको छ हजुर, त्यही भएर मनी ढुक्क भयो कि, अब यो चाहिँ के गर्ने गर्ने भइरहेको थियो कि हजुर, अनि अब स्ट्याचु पनि त्यो ह्यान्डको स्ट्याचु हुन्छ ठुलै हुन्छ क्या दुइटा, छ पाँच फुट चौडाइ भएको, तिन फुटको झन् चार फुट ठुलो हात चाहिँ यसरी रोप गरेको, अनि बिरुवा प्लान्ट हुन्छ हजुर, त्यसले गर्दा मलाई चाहिँ यो ल म बुक गर्छु भनेर उहाँले ट्याक्कै भनिदिनु भयो, म पुरा नि गर्न चाहिँ पाएको छैन, फेसबुकमा ओके गरेछु मेरो म्याडमले उहाँसँग ऊ गरिरहेको छ, उहाँलाई सल्युट गर्छु म एकदम, उहाँको बारेमा पछि भन्न सरप्राइज राखौँ भनेर मैले चाहिँ धेरै ऊ चाहिँ नगरेको बोलिहालेँ, प्राय स्ट्याचुहरूको मैले कसैको गरेको छैन कि, ब्याक गराएपछि फलाना फलाना गर्ने
उहाँहरूको यो है भनेर इन्ट्रोडक्सन दिनु गजब हुन्छ सर त्यो तरिकाले। यहाँ त्यो हुने भयो, त्यो दोस्रोमा चाहिँ त्यहाँनिर च्याब्रुङ राख्ने कुरा हाम्रो दत्त मामाको सल्लाह पनि उहाँको एउटा कन्सेप्टमा पनि दुईटा च्याब्रुङ हुन्छ कि अलिकति त्यसलाई म मिलाउँछु जोडी, त्यो चाहिँ कल्चर हो नि एकदमै, अनि नेचर पनि जस्तै यस्तो प्लान्ट त्यो ढोल ऊ माथि रोप्ने हो क्या फेरि भित्र खाली हुन्छ अनि भित्र बिरुवा जरा पनि जान्छ माथि एउटा ग्रिनेरी पनि हुन्छ नेचर कल्चरले दुइटैलाई त्यसले समेट फ्युजन हुने हजुर त्यो तरिकाले। अनि अब च्याब्रुङ भने त प्राय शुभ कार्यहरूमा बजाउने हो नि त हजुर हजुर, त्यसले चाहिँ यहाँनिर वेलकम पनि राम्रो गर्छ त्यो माथिल्लो स्टेपमा चाहिँ हाम्रो ओजारहरूको मूर्ति हजुर थ्याङ्क यू यो इन्फर्मेसनको लागि के हो के रोजन सरले जानकारी दिनुभयो श्रमदान चौतारामा के संरचनाहरू निर्माण हुनेछ भनेर। पक्कै पनि वास्तवमा त्यो प्रतिमाहरू जसले हिजो गिटी कुट्नु भएको थियो, पाइप बोक्नु भएको थियो, श्रमदानमा आउनु भएको थियो, ती प्रतिमाहरू हेर्दै गर्दाखेरि त्यहाँ आफूलाई आफ्नो स्वरूप देखिने देख्नुहुनेछ, त्यो झझलको उहाँहरूलाई चाहिँ स्मृतिमा आउनेछ होइन। साँच्चै नै त्यसो त्यो दृश्यहरू आँखामा मानसपटलमा आउँदाखेरि त्यो प्रतिमाले देख्दाखेरि निकै नै सुन्दर भावुक बनाउने क्षण पनि हुनेछ श्रमदाताहरूको लागि। त्यही भएर त्यो ठाउँको नामै श्रमदान चौतारा नामकरण गरिएको छ दर्शक महानुभावहरू। र म ठ्याक्कै गोर्खा चौतारी निर्माण स्थलमा आइपुगेको छु र म यहाँको बारेमा अलिकति जानकारी तपाईँलाई दिनेछु। र आज यहाँ डोजर देखिराख्नु भएको छ, ओहो आज निकै काम भएछ यहाँनिर। अहिले आजको काम करिब करिब 5 बजिसकेको हुनाले काम रोकिएको छ, अपरेटर पक्कै पनि आफ्नो काम सकेर गइसक्नु भएको छ। र यहाँ हाम्रो डिजाइनर हुनुहुन्छ आदरणीय गोपाल राई सर। सर आज यहाँ के भयो, के गर्न लागेको, त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न। अब आज हाम्रो सुरु दिन होइन, फर्स्ट डे हो कन्ट्र्याक्टरको कामको हजुर। आज चाहिँ हामीले यो जुन हाम्रो गोलो पेरिमिटर हुन्छ नि त्यो पेरिमिटर चाहिँ खनेर रेडी गर्दैछौँ हजुर। माटो एकदम फोस्कै माटो भएको कारणले गर्दाखेरि खनिनु पर्ने भनेर अलिक चौडा खनिरहेको छौँ। अनि यो खनिसकेपछि त्यहाँबाट चाहिँ हाम्रो फाउन्डेसन सुरु हुन्छ गोलोको चाहिँ, स्टार्टिङ पोइन्ट चाहिँ गोलो नै भयो हजुर होइन। अहिले तपाईँको यहाँ हेर्नु चाहिँ सक्नुहुन्छ तर नफाल्नु कस्तो तपाईँको हजुर। यहाँ यो अहिले चाहिँ हामी 9 फिट चौडा होइन हजुर, अनि तपाईँको 6 फिट गहिरो एभरेजमा त्यो साइजमा खन्दैछौँ होइन हजुर। यो गोलो चाहिँ यसरी सबैतिर आउँछ, यो चाहिँ हाम्रो ढुङ्गाले रोकिदिइरहेको छ। ए ठुलो ढुङ्गा रहेछ है यहाँ, ठुलो ढुङ्गा रहेछ। यो चाहिँ अब अस्ति हामीले ढोलो पाएको होइन, अनि तपाईँको यो गोला चाहिँ अब यसरी बन्छ। अनि यहाँ चाहिँ यो पुरानो पाइप हजुर खाने पानीको, यसलाई चाहिँ अब हामीले प्रोटेक्सन गरेर हजुर चाहिँ छोपेर चाहिँ त्यो माथिबाट फाउन्डेसन बनाउँछौँ। यो चाहिँ तपाईँको हाम्रो के भन्छ पर्सि हाम्रो यता खानेपानीको कुमा हुनुहुन्छ, जस मेन मान्छे आउँदै हुनुहुन्छ कि यहाँ राजु पोखरेल सायद उहाँ हुनुहुन्छ होला, उहाँ आउनुहुन्छ र उहाँलाई चाहिँ हामीले यो यसरी गर्छौँ भनेर हजुर एउटा ब्ल्याक एन्ड व्हाइटमा एग्रिमेन्ट गराएर चाहिँ अनि हामी यो काम गर्छौँ हजुर। आज काम चाहिँ यति छ, यो खनेर सबै रेडी छ। अब भनेपछि यो के भन्ने अब कन्स्ट्रक्सनको कार्य अथवा निर्माण कार्य चाहिँ औपचारिक सुरुवात भयो, सुरु भयो। यो चाहिँ कन्ट्र्याक्टरबाट हो, तर कन्ट्र्याक्टर चाहिँ कन्ट्र्याक्टर सबै ठेका दिएको होइन, ठेका चाहिँ दिएको हो तर मेरो अन्डरमा उहाँहरूलाई चाहिँ मैले यो गर्ने त्यो गर्ने भनेर गाइडेन्स र टेक्निकल कुराहरू चाहिँ मैले कभर गरिदिन्छु हजुर। उहाँले चाहिँ अब मान्छे उ गर्ने होइन, मान्छेलाई उ गर्ने अनि आएर हेर्ने, सामानहरू एस्टिमेट गरिदिने, सामानहरू ल्याउने यताउता चाहिँ उहाँले गर्नु। भनेपछि त्यो कन्ट्र्याक्टरलाई चाहिँ म्यान पावर मात्रै हो? होइन होइन, कन्ट्र्याक्टरले सामान सबै हो, तर मैले चाहिँ उहाँलाई गाइड गर्नुपर्ने प्रत्यक्ष निगार नै तपाईँको रहने हजुर। अनि यहाँ मेरो एसिस्ट मलाई एसिस्ट गर्ने अरू पनि हुनुहुन्छ हजुर। दाइ पछि यो पाइपले केही समस्या हुँदैन खानेपानी? यो पाइपलाई चाहिँ हामीले कसरी हाइट गर्ने प्लान छ भने तपाईँको यसलाई चाहिँ एउटा टनल जस्तो बनाएर हामी छेकेर राख्छौँ, अनि पछि उहाँहरूले चाहिँ मेन्टेन गर्नु पऱ्यो, रिपेयर गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने चाहिँ तपाईँको यता बाहिरबाट चाहिँ काम गर्नु मिल्ने खालको चाहिँ त्यो चाहिँ छ प्लान होइन। अब त्यसमा चाहिँ तपाईँको फेरि हामी यो पाइपको लोकेसन चाहिँ हामीले यो रुखहरू यो नेचुरल पोइन्टहरूलाई चाहिँ यसरी एक्सिस बनाएर चाहिँ यो ठाउँमा छ भनेर देखाउने चाहिँ एउटा
पोइन्ट छोडिरहन्छ, त्यो भए चाहिँ पिन पोइन्ट हुन्छ क्या उहाँहरू यहाँ चाहिँ हाम्रो पाइप भनेर तपाईँहरू त्यो पनि गर्ने चाहिँ प्लान छ अब हेरौँ। यो यहाँको यो भूगोल जुन छ नि दाइ अघि पनि भन्नुभयो होइन, यो एकदमै के भन्ने, यो एकदम फर्स्ट टाइपको, यो चाहिँ तपाईँको यहाँबाट पहिला आउँदै थुप्रिँदै बसेको उयो बग्दै थुप्रिँदै त्यो हामीलाई, हामीले यहाँ यदि माटो भएको भए त्यो माटो हामीले छ इन्ची चाहिँ यही हाल्नु पर्थ्यो क्या फेरि रियलमा, तर हामीले अलरेडी यो भएको कारणले गर्दा हामीले अलिकति एडभान्टेज भएको छ, अनि यो चाहिँ लेबलिङ गर्नु कम्प्याक्ट गर्नु एकदम सजिलो हुन्छ क्या, माटो भन्दा राम्रो हुन्छ क्या। ए यो कुनै पनि संरचना बनाउन यो मिस्किटी मात्रै हुँदा चाहिँ समस्या हुन्न, हुँदैन, यो चाहिँ तपाईँ एकदम मजाले लेबल भएर बस्छ हजुर, अनि त्यो चाहिँ हामीलाई एकदम काम गर्न सकिन्छ। हाम्रो त यो यो माथि तपाईँको यो यसलाई चाहिँ लेभल गरिसकेपछि तपाईँको यो माथि नौ इन्ची सोलिङ आउँछ ढुङ्गाको, त्यसपछि त्यो माथि फेरि चार इन्ची चाहिँ तपाईँको आरसिसी ढलान आउँछ क्या, त्यसले गर्दा त्यो माथि बल्ल अनि ढुङ्गाको गाह्रो सुरु हुन्छ, त्यसले गर्दाखेरि बलियो चाहिँ एकदम बलियो हुन्छ क्या। हुन्छ दाजु, आज काम सम्पन्न पुरै भएन, त्यही यति चाहिँ भयो, अब फेरि भोलि कन्टिन्यू थियो भन्ने काम, अनि पर्सिबाट चाहिँ हामीले हाम्रो म्यान पावरहरू ल्याएर चाहिँ काम सुरु गर्छौँ। भोलि एकजना मान्छे चाहिँ यहाँ खन्ने चाहिँ ल्याउँदैछौँ, तर उहाँको अब हेर्नुपर्छ सिचुएसन, भोलि नै खन्ने कि पर्सिबाट खन्ने भन्ने छ तपाईँ। ओके हुन्छ दाजु, धेरै धेरै धन्यवाद। हुनु थियो हाम्रो गोपाल राई, जो यो गोर्खा चौताराको डिजाइन हुनुहुन्छ डिजाइनर, उहाँकै डिजाइनमा योभन्दा अगाडि एसटिएस र गार्डिन सचेत धारणीसम्मको र गार्डिन पनि निर्माण भएको थियो, र यो डिजाइनको नक्सा चाहिँ दशमानहरू यस्तो छ, म तपाईँहरूलाई यहाँ उहाँहरूले यसरी नै राखी पनि दिनुभएको छ। गोर्खा चौतारी युनिट अल द गोर्खाज, अथवा तिनवटा सैनिक, देशका सैनिकहरू होइन, ब्रिटिस आर्मी, इन्डियन इन्डियन आर्मी, त्यसै गरी सिङ्गापुर पुलिस फोर्सबाट चाहिँ उहाँहरूले डोनेसन गरेर निर्माण गरिदिँदै हुनुहुन्छ। यो फ्रन्ट यस्तो हुन्छ, फ्रन्ट भ्यू अफ गोर्खा चौतारी, यो बर्ड आई भ्यू अफ चौता गोर्खा चौतारी माथिबाट देखि यस्तो देखिनेछ। त्यसै गरी यो मेन गेट अफ गोर्खा चौतारीको मेन गेट यस्तो रहनेछ। यो खुकुरी स्ट्यान्ड अफ गोर्खा चौतारी यस्तो रहनेछ। त्यसै गरी यहाँनिर तपाईँको यो कर्नर गार्डन अफ गोर्खा चौतारी, गोर्खा चौतारीको कर्नरमा यो गार्डन पनि रहनेछ। बेन्च अफ द एरिना, एरिना बिचमा यस्तो रहने रहेछ। त्यसै गरी कङ्क्रिट बेन्च एट द पेरिमिटर, पेरिमिटरमा यस्तो रहने रहेछ यो कङ्क्रिटको बेन्च। क्यानोन एट द गेट, ओहो यो के छ, अब तोप पनि ल्याउने कुरा छ उहाँहरूको, ऐतिहासिक हुनेछ पक्कै पनि। पल्टन बेज स्ट्यान्ड, प्रत्येक पल्टनको यसरी बेज पनि राखिने रहेछ। र समग्रमा हामीले देख्ने भनेको यस्तो छ, दुस्मान बाबु गोर्खा चौतारी। दुस्मान बाबु, यो आज यसरी यो वरिपरि गोलाकार रूपमा चाहिँ यो खनिएको छ। डोजर र भोलि पनि बिहान फेरि डोजरको काम अलिकति बाँकी भएको हुनाले भोलि पनि यो काम हुनेछ। दुस्मान बाबुहरू निकै प्राविधिक हिसाबमा चार चारजना लागिरहनु भएको छ, टेक्निकली पाठहरू राम्ररी हेरिरहनु भएको छ होइन। यसमा अब जुन तपाईँले अघि भन्नुभयो तल मुनिको सिपेज अथवा त्यसलाई के भन्छ भने चिसो उठ्छ नि, चिसो होइन, जस्तो उदाहरणको लागि तपाईँ लेखमा जानुभयो, बर्खामा जानुभयो भने के हुन्छ, घरभित्र तलको भुइँता भित्तापट्टिको आधी जति भिजिसकेको भुइँ तपाईँले देखिसक्नुभयो गाउँघरमा, सम्झिनुहोस् त। फेरि तपाईँ वैशाख जेठमा जानुभयो त्यो चिसो पनि हुँदैन, अलिकति त्यो र त्योको चिसो पन्ध्र नभएको कलर चाहिँ अलिकति फरक देख्नुहुन्छ, त्यहाँ चाहिँ चिसो पनि यति चाहिँ आएको थिएछ है भन्ने कुरो अनुमान लगाउन सक्नुहुन्छ। हो त्यसले नै रोक्नुपर्ने हो कि मेन, त्यसैले चाहिँ लङ लास्टिङ चाहिँ बढाउने भन्ने कुरो अर्थ हुन्छ। म चाहिँ मैले चाहिँ यो हरियाणाबाट चाहिँ मास्टर यो स्ट्रक्चरमा गरेको कारणले गर्दाखेरि
अब यता नेपालको र इन्डियाको अलिकति फरकै हुन्छ शिक्षाहरू पनि होइन, देख्ने चिज देखाउने चिजहरू पढ्दाखेरि मैले चाहिँ लाल किल्लाको पनि धेरै हेरेँ, 500 वर्ष अगाडि 600 वर्ष अगाडिको मुगल सम्राटको सभ्यता पनि हेरेँ, त्यस पछाडि आगरा फ्रन्ट भन्छ त्यो बेग्रै किल्ला हो, त्यसैको छेउमा छ विश्वको आश्चर्यजनक 7 मध्ये हाम्रो ताजमहल छ, ताजमहलको मैले त्यो पानीको ड्रेनेजहरू होइन त्यसमा 500 वर्ष अगाडि कसरी सिङमरमरलाई चाहिँ त्यो चिल्लो न चिल्लो बनाएर कसरी खोप्यो त्यसको ड्रेनेज प्रब्लमहरू पनि हेर्ने मौका पाएको थिएँ कि। अनि यहाँ चाहिँ गोपाल साहबसँग हामीले लगभग त्यो गरौँ भने मात्रै धेरै वर्षसम्म चाहिँ इमारत खप्छ क्या, बनाएको स्ट्रक्चरको चाहिँ इमारत खप्छ, त्यसले गर्दा हामीले ड्रेनेज नै हो मेन जोगाउने चाहिँ, त्यसले गर्दाखेरि धेरै चाहिँ अब आउने जेनेरेसनको लागि पनि र हाम्रो भविष्यमा हेर्ने आउनेको लागि पनि त त्यसलाई चाहिँ अब यो आउने टिकट काटेर आयो भने राजस्व त यहीँको उठ्ने भयो। जस्तो ताजमहलमा तपाईँको 1 दिनमा 1 करोड जति उठ्छ, जो पनि साउथदेखि लिएर युरोपको सबै मान्छे घुम्दाखेरि त्यत्तिकै चाप भएर मान्छे घुम्न जान्छ, त्यसले गर्दाखेरि यो त राजस्व पनि उठ्ने भयो, आउने जेनेरेसन सन्ततिहरू युकेमा बसेको छ कता बसेको छ बाहिर बसे पनि खोज्दै आएर हेर्ने भयो, त्यो 3 इलिमेन्ट्सको फेरि हो होइन, 3 इलिमेन्ट्सको छ त्यसले आउने जेनेरेसनले हेर्छ भन्ने हो क्या यो चाहिँ। हाम्रो आरा धरान घुम्न आउनुभएको रहेछ उहाँ, ल बुझ्नुभयो, उहाँले यसरी यो अलिकति स्पाइनलको समस्या रहेछ र उहाँलाई र पनि यो ठाउँ हेर्न मन लागेर आउनुभएको रहेछ, एकदमै उहाँले मेरो नखिचिदिनुहोस् भन्नुभयो र मैले यसरी उहाँ जाँदै गरेको पछाडिबाट मात्रै खिच्या हो, मैले भन्नुको मतलब के भने हिँड्नलाई गाह्रो हुँदाखेरि पनि यसरी यो ठाउँमा घुम्न हेर्न आफै प्रत्यक्ष मोबाइल टिभीमा त हेऱ्यो आफै आएर हेर्न मन भएर उहाँ आउनुभएको रहेछ र उहाँलाई अलिकति गाह्रो भइरहेछ, उहाँले के भन्नुभएको छ भने अलिकति मैले हेर्दा त सजिलै जस्तो लागेको थियो टिभी मोबाइलमा निकै गाह्रो रहेछ भन्नु, साँच्चै नै उहाँहरू जस्तै अलिकति अन्य अब फरक क्षमता भएका अलिकति असहाय अशक्तहरूलाई पनि आउन सजिलो हुने गरी यो बाटो हुनुपर्छ भन्ने उहाँको उहाँले अनौपचारिक हामीसँग अफ स्क्रिनमा कुरा गर्नुभयो, साँच्चै नै उहाँ जस्ता मानिसहरूको लागि यहाँनिर चाहिँ अब सकेसम्म ह्विलचेयरमा आउन पनि चाहनुहुन्छ कतिपय होइन, एकदम ज्यादै वृद्ध वृद्धहरू आउन खोजिराख्नु भएको हुन्छ, उहाँहरूलाई पनि हिँड्न सजिलो हुने गरी यो बाटो चाहिँ निर्माण गरिदिनुपर्छ, सम्बन्धित निकायहरूको सम्बन्धित व्यक्तिहरूको पक्कै पनि ध्यानाकर्षण होस् भन्ने चाहन्छु।